नेपालको राजनीतिलाई अब राजनीतिक शास्त्रीय दृष्टिकोणले ऐतिहासिक दृष्टिकोणले हेर्नु पर्दाखेरि प्रजातन्त्र भनेको समय अनुकूल सुधार हुँदै जानुपर्ने एउटा राजनीतिक प्रणाली हो। अब हामी 7 सालमा बल्ल प्रजातन्त्रको ढोका खोलेको भनिएको देश हो। चाहेर नचाहेर जानेर नजानेर त्यति बेला चाहिँ नि राजनीतिक प्रणाली र प्रजातन्त्र भनेको वेस्टमिनिस्टेरियल बेलायती राजनीतिक प्रणालीलाई कपी गरेको राजनीतिक प्रणालीबाट प्रजातन्त्रको नाममा सुरु गरेको राजनीति भएको हुनाले नेपाली जनतामा त्यो अभ्यस्तता नआइसकेको, त्यसका अवयवहरूको बारे जानकारी नभइसकेको, शक्ति सन्तुलनका क्रियाकर्म र प्रक्रियाहरूको अनुभव र ज्ञान नभइसकेको र स्वयं बेलायतमै पनि जसलाई प्रजातन्त्रको जननी भन्ने गरिया छ, अब त्यति बेला साम्राज्यवादी शक्तिले जे गर्यो त्यही नै उदाहरण हुने, त्यसो भएको हुनाले प्रजातन्त्रको जननी त्यस्तो त खोइ भन्न नमिल्ने हो। अब माटो अनुसार, समय अनुसार, ठाउँ अनुसार आफ्नो आफ्नो जननी आफै हो। त एउटा देशको कुन चाहिँ भूगोलको एउटा भागमा भएको चिजलाई विश्वको जननी मानिदिने कुरा त अलि आफैमा बहसको कुरा छ। त भए पनि यस्तो एउटा चलन बस्यो। स्वयं बेलायतमा पनि आजको दिनको बेलायती राजनीतिको तौर तरिकामा आइपुग्नलाई कमसेकम 500 वर्ष लागेको छ। अब त्यो 500 वर्षको परिपक्वतापछि आज बेलायत जस्तो छ। त्यसो भएको हुनाले त्यहाँ संविधानै नभएर पनि देश चलेको छ है। यो प्र्याक्टिस, यो अनुशासन, यो कर्तव्य भने कस्तो भने हुँदा त्यो चाहिँ नि बीबीसीको डाइरेक्टरको नियुक्ति चाहिँ बेलायती महारानीको नामबाट हुन्छ, अपॉइन्टमेन्ट अफ हर म्याजेस्टी द क्वीन है। तर त्यो को डाइरेक्टर भइरहेछ भन्ने कुरा चाहिँ नि सायद महारानीलाई थाहा हुँदैन। त्यो राज्य सञ्चालन गर्ने यो प्रधानमन्त्री वा बहुमतले जितेको पार्टी वा जो छ त्यसलाई हुने हो। अब यो बेलायती प्रणालीमै पनि थरीथरीको प्रणाली, राष्ट्रपतीय सिस्टम भएको ठाउँमा शासक राष्ट्रपति अनि प्रधानमन्त्री चाहिँ त्यसको सहयोगी, अब प्रधानमन्त्री प्रणाली भएको ठाउँमा प्रधानमन्त्री शासन अनि राष्ट्रपति चाहिँ सहयोगी, राष्ट्रको प्रमुख मात्रै, इत्यादि इत्यादि विभिन्न मोडेल्सहरू छन्। अब मैले छोटकरीमा भन्नुपर्दाखेरि नेपालमा 7 सालमा सुरु गरेको त्यो वेस्टमिनिस्टेरियल बेलायती प्रणालीको भर्खर जग बस्न लागेको, जग बस्न खोज्या हो कि भन्ने अवस्था बन्दै गएको बेलामा अब अहिले यो चाहिँ नि गैर राजनैतिक उत्ताउलो विधि व्यवहारले गर्दा यो यस्तो छ्यासम्यासी राजनीतिमा पुग्यो कि यो राष्ट्रपतीय प्रणाली हो कि पनि थाहा छैन, प्रधानमन्त्री प्रणाली हो कि त्यो पनि थाहा छैन, वेस्ट मिनिस्टेरियल प्रणाली हो कि यो पनि त्यो जस्तो छैन, इभन फ्रेन्च रिप्रेजेन्टेटिभ सिस्टमको प्रणाली हो कि त्यो पनि थाहा छैन कि हाम्रो देशको प्रणाली कस्तो हो। अब यसैलाई हामीले चाहिँ महान चाहिँ उपलब्धि गऱ्यौँ, संसारलाई चकमा दियौँ भन्ने खालको विधि व्यवहार एकातिर छ। यो त भत्ताभुङ्ग र भाँड भैलोको यस्तो पराकाष्ठा भयो जसको परिणाम र नतिजा हामी अहिले दैनिक भोगिरहेका छौँ। त्यसो भन्नाले मैले कुनै व्यक्तिको आलोचना गरे होइन, शक्तिको सन्तुलन नभएको प्रणाली त प्रणाली नै हुँदैन प्रजातन्त्रमा। दुःखद कुरा चाहिँ के भयो भने 2/3 बहुमत आएको दम्बमा, लगभग 2/3 भनौँ न, अब 2/3 को हैसियतमा पुग्न लागेको दम्बमा अब अख्तियार पनि एउटै मान्छेको अन्तर्गतमा, सिआइडी डिपार्टमेन्ट पनि एउटै मान्छेको अन्तर्गतमा, नियुक्ति पनि बर्खास्ती पनि एउटा मान्छेको अन्तर्गतमा हुने बित्तिकै तपाईँलाई चाहिएको कुरा र मन परेको कुरा र शत्रु साधना गर्ने कुरा मात्रै गर्ने अवस्था हुने भयो। र राष्ट्रको प्रमुख भनेको चिज राष्ट्रको नभइकन एउटा दलभित्रको पनि एउटा गुटभित्रको पनि व्यक्तिको यस्तो बन्न थालेपछि सिस्टमै कोल्याप्स गर्यो। अब त्यसो भए
बेलायती सिस्टम होइन भनौँ भने तपाईँको फ्रेन्च रिप्रेजेन्टेटिभ सिस्टम पनि छ फेरि हाम्रो देशमा होइन। त्यसैले हामी कुन सिस्टममा हिँडिरहेछौँ भनेपछि त संसारमा जेसुकै सिस्टममा हिँडे पनि त्यसका इफ्स एन्ड बट्सहरू हुन्छन् अनि अदर थिङ्स रिमेनिङ सेम हुन्छ। राजनीति भने यस्तो भयो भने यस्तो हुने हो, जब यस्तो नै हुँदैन भने के हुन्छ भन्ने कुराको यु नेभर नो। त्यसो भएको हुनाले अहिलेको नेपालको राजनीति त राजनीति नै होइन, यो भद्रगोल नीति हो, मनपरी नीति हो, अराजनीति हो, वा राजनीतिको र पनि नभएको र नबुझिएको मनपरी यही त हो नि राजनीति। किनभने राजनीतिमा जे पनि चल्छ, किनभने राजनीतिमा जे पनि हुन्छ। यस्तो कुन प्रकारको परिस्थितिमा भनिने गरेको राजनीतिमा जे पनि हुन्छको नाम चाहिँ आफ्नो अनुकूलको कामको निमित्त जे पनि हुन्छ वालामा हालिन थालेपछि यो सेप र साइज नभएको अमिबा जस्तो भयो यो राजनीति। यसको सेप पनि छैन, यसको साइज पनि छैन, यसको के हो, यो कस्तो अनुहारको नै थाहा छैन। त्यसैले अहिले नेपाली राजनीति धुन्धान कन्फ्युजनमा, भ्रममा, भुलमा र गन्तव्यहीन। त्यसो भएपछि कहाँ पुगिन्छ थाहा नि। यसो भयो भने यहाँ पुगिन्छ भन्ने हुन्छ नि, त्यो नभएपछि कहाँ पुगिन्छ थाहा हुन्न। त यस्तो अवस्था छ। यसलाई के भनेर मूल्याङ्कन गर्नु? खोइ यो त क्याओस, अनार्की, भाँडभैलो के हो? यो राजनीति नै होइन। राजनीतिमा एउटा गम्भीर चेतनामूलक र विशिष्ट प्रकारको राजनीतिक दर्शन दिने भने आफूले दिने होइन, त्यो दिन सक्नेहरूको जमातको विचार लिएर राज्य सञ्चालनमा हाल्नुपर्ने जो विधि विधान छ त्यो अहिलेको प्रणाली र पार्टी सिस्टम र अहिलेको नेतृत्वले त्यो गर्न चाहेन या जानेन, या उसले जति गर्यो यही हो अन्तिम भन्ठान्यो। त्यसकारण नतिजा खराब आउनु त स्वाभाविकै भयो। आफूले सक्ने मान्छेसँग सिक्ने, आफूले नजाने जान्ने मान्छेसँग सिक्ने र देशका वरिष्ठ विद्वान, संसारभरिका वरिष्ठ विद्वानको साथ सहयोग, मद्दत, विचार लिने स्वभाव र चरित्र भयो भने त्यसले बाटो गलत लिँदैन। अब मैले जे गरेँ त्यही त हो नि, यहाँभन्दा अन्तिम कुरो केही छैन भन्ठान्ने टेस्ट पासै भन्ने गरेको छु मैले। त्यस्तोलाई त्यो राजनीतिक चेतनाको स्तर नै टेस्ट पासै तहको छ। अब उसले राजकीय व्यवहार गरेन। राजकीय भने मैले राजा भने होइन है, म त एउटा विशिष्ट राजा नाम नीति भने हो। त्यो चाहिँ राष्ट्रको प्रमुख वा राष्ट्रिय कुरा चाहिँ नि लाई राजकीय भने सन्दर्भमा भने हो। त्यो भएको हुनाले के त अब यो त भाँडभैलो र भद्रगोल मात्रै भयो। कता जानला पनि थाहा छैन, के हुन्ला पनि थाहा छैन, किन गर्नला पनि थाहा छैन, यसो नगरी के हुन्छ पनि थाहा छैन भनेपछि नेचुरली योभन्दा त राज संस्थाको संरक्षकत्व, राज संस्थाको नेतृत्व, राज संस्थाले दिने गरेको एउटा राष्ट्रिय पहिचान, राज संस्थाको बेलामा भए गरेका बदमासीमाथि हुने गरेको कारबाही। बदमासी त दुनियाँमा मान्छे उल्टो जे पनि गर्छ हेर्नुहोस्। भ्रष्टाचार गरे भएको साबित भयो भने मृत्युदण्ड हुने देशमा पनि भ्रष्टाचार हुन्छ। त कुरा यति हो कि त्यहाँ न्यूनीकरणको अत्यन्त ठुलो भूमिका हुन्छ होइन। अब यहाँ चाहिँ नि अब लुटको अनुकूल परेदेखि नियम बनाउने आफै, लागू गर्ने आफै भएपछि कानुनै आफूलाई चाहिए जस्तो बनाउने, ठ्याक्कै चाहिँ नि आफूलाई मन परे ठेकेदारलाई दिने चाहिँ नि विधि बनाएपछि यसले आफ्नो मन परे मान्छेले दियो भन्नु त कुनै ठुलो कुरो भएन नि। तपाईँको सिस्टम मास्ने, नीति मासेपछि मनपरी हुने, त्यस क्रममा जनताले चाहिँ नि खोज्दै आयो होइन यो त चाहिँ यो त ठिक भएन, यो त राजा चाहियो, यो संरक्षक चाहियो, रेफरी चाहियो, एउटा कमसेकम यहाँ खराब भयो भनेर चाहिँ नि हुइसिल बजाउने, सिटी बजाउने कुरा चाहियो। हेर्दै देशको चाहिँ नि नीति सिद्धियो, व्यापार सिद्धियो, उद्योग सिद्धियो, हुँदा भूमि मिचिएर यत्रो चाहिँ नि भूमिबारे अनेक किसिमका प्रश्नहरू भयो। मतलब भएर भयो वा नभएर भयो, अब के पनि छैन भन्ने कुरामा जनता चाहिँ नि निराश भएको अवस्था भएको हुनाले यो सम्झिने प्रक्रिया त्यो भएको हो। यो एउटा अनुशासित राज्य सञ्चालनको प्रक्रिया हो।
त्यस्तो थियो। अब अनुशासनमा त बेला बेलामा नियन्त्रण हुन्छ, कहिलेकाहीँ तपाईँले यो नगर्नुहोस् भन्ने हुन्छ, तपाईँले यो किन गर्नुभयो भन्ने हुन्छ, त्यो तपाईँलाई मन पर्दैन। ल मलाई त छिनछिनमा यो नगर भन्छ, हिसाब चाँडो बुझा भन्छ, बुझाएन भने जेल हाल्छु भन्छ, भनेपछि त बदमासलाई त मनपर्ने कुरा आएन नि त यो। अनि उसले स्केप खोज्ने भयो। स्केप खोज्ने के भने अब यसलाई नै मासिदिएपछि खेले खत्तम भएको, म आफ्नो चाहिँ मनपरी गर्न पाउँछु होइन। नत्र यत्रो 17,000 मान्छे मर्ने मराउने काम गरेर, लाखौँ लाख आफ्नै मुलुकमा घरबार विहीन भएर, 10औं लाख मान्छे सुकुम्बासी भएर, 90-90वटा ब्याङ्कको पैसा चाहिँ नेपाली जनताले पसिनाले रगतले कमाएको पैसा, राखेको ब्याङ्कको पैसा लुटाउने काम गरेर परिणाम के भयो त? यत्रो हाहाकार भइसक्दा केही पनि छैन। अनि मान्छे वाक्क हुने त स्वाभाविक भयो नि। त्यसो भएको हुनाले अहिले राज संस्थाको खोजीको बारे चर्चा भएको हो र यो स्वाभाविक पनि हो र यो अन्तिम औषधि पनि हो। 240 वर्षको इतिहास भएको संस्था हो भन्ने कुरा स्वीकार गर्न सक्नेले 240 वर्षको संस्थालाई निषेधै गरेर मात्रै पेलेर लान्छ भन्ने सोच्नु त त्यो त महाको केटाकेटी कुरा भयो नि होइन। कसैले कसैलाई निषेध गरेर कहीँ पुगिन्छ र? त्यसैले यो चाहिँ नि आफैले बनाएको संविधान, विश्वको उत्कृष्ट भनिएको संविधान, महाको एउटा सुराई, एउटा लोटा, एउटा ट्याङ्का मात्रै बोकेको सन्त नेताको अगुवाईमा गरेको संविधान, नेपाली काङ्ग्रेसको आदर्श पुरुषको अगुवाईमा बनाएको संविधान, त्यस्तो संविधानलाई एक सुधारको मौका नदिएर, समय अनुकूलको आवश्यकता, सुधारको आवश्यकता पर्यो होला, त्यो परेर जान्छ। किन समयले अब हुँदै नभएका नयाँ नयाँ किसिमका कुराहरू आउँछ त, नयाँ कानुन, नयाँ संविधानमा परिवर्तन, संविधानमा संशोधन, त त्यो त स्वाभाविक कुरा हो नि। हुँदै जानु, त्यो छोडेर मान्छे मार्या भरमा, ज्यान मार्या भरमा, ब्याङ्क लुट्या भरमा, 17,000 मान्छे मारे मराए बापतको भरमा, यसले त सिद्धाउँछ बस्न दिन्न भन्या भरमा अनि विदेशीलाई आफ्नो झगडा चाहिँ नि छिमेकीको झगडा परायालाई बोलाएर चाहिँ नि समाधान गर्ने व्यवहार र हैसियतको झगडामा मुछिन थालेर यो नयाँ चिजहरू बनाएको, नेपालीले बनाएकै होइन त्यो। अनि कसरी हुन्छ त? अब यो चाहिँ नि गैर पार्टी, यो राजनीतिक दल होइन, यो सबभन्दा ठुलो कुरा। नेपालको अस्तित्वमाथि नै खतरा भयो, नेपालको स्थायित्वमाथि नै खतरा भयो र नेपालको स्वाभिमानमाथि नै खतरा भयो। यसलाई जोगाउने कसरी भनेर गएको 1.5 वर्षदेखि देशका उद्योगी, व्यापारी, प्रशासक, सेना, सशस्त्र, सामान्य प्रहरी लगायत प्राध्यापक, शिक्षक, सारा आफूले चिने जानेका र देशमा इने गनेका भनेका र विदेशमा बसेका नेपालीहरूसँग समेत राय सल्लाह गरेर 1.5 वर्षदेखि, गएको 1 वर्षदेखि चाहिँ नि यसलाई दल नभनिकन जुनसुकै दलको मान्छे पनि यो विचारमा सहमति हुन्छ भने त्यो सहमति हुने मान्छे आएर साथ बसेर वा मन, कर्म र वचनले सहयोग गर्न सक्ने हैसियत कसरी बनाउन सकिन्छ त? किनभने पार्टी भन्ने बित्तिकै एउटा पार्टीको मान्छे अर्कोमा नजाने, कतै जानु पर्दाखेरि पार्टी नै छोडेर जानुपर्ने, त्यहाँ बस्न नसक्ने भइसक्यो, डुङडुङ्गी गनाइसक्यो, आफूलाई चित्त बुझेको छैन, तर तपाईँ छोड्न सक्नुहुन्न किनभने तपाईँले अर्को पार्टी जोइन गर्नुपर्छ। त्यसो होइन, मान्छे राष्ट्रिय मान्छे हुनु पर्यो। पार्टी भने त देश रहे पार्टी हुने हो, देशै नरहेको पार्टी। त्यसो भएको हुनाले यो त्यस्तोबाट मुक्त भएर राष्ट्रको सेवा के चाहिँ गर्यो भने चाहिँ राष्ट्रको चाहिँ ग्यारेन्टी हुन्छ त? स्थायित्वको ग्यारेन्टी हुन्छ, मान मर्यादाको ग्यारेन्टी हुन्छ, पहिचानको ग्यारेन्टी हुन्छ र नेपालीहरू एक ठाउँमा बस्न सक्ने ग्यारेन्टी हुन्छ भन्दा हामीले 3टा कुरामा पुग्यौँ। एउटा, नेपाललाई संवैधानिक राज संस्था नै चाहिन्छ। दोस्रो, सनातन पहिचान नभएको मान्छे व्यक्ति हुँदैन, त्यो पशु मात्रै हुन्छ, एनिमल मात्रै हुन्छ। त्यस्तो मान्छे भएपछि उसको पहिचान हुन्छ, त्यसको पहिचानको सम्मान गर्नु पर्यो। को के भन्ने कुरासँग कसैले कसैलाई ट्रान्सफर गरेर वा चाहिँ नि परिवर्तन गरेर होइन, पहिचानको जगेर्ना नभएको मान्छे हुँदैन र त्यो राष्ट्र हुँदैन। त्यसो भएको हुनाले पहिचानको बन्दोबस्त गर्ने र
पछाडि परेको इतिहासका क्रममा पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। हिजो पीडनमा उत्पीडनमा परेको वर्गलाई विशेष हेर्नुपर्छ, त्यो जायज कुरा हो। तर त्यो हेर्ने माध्यम भौगोलिक भिन्नता र जात र भाषाको नाममा राज्य छुट्याएर हुँदैन। यो संघीयता गलत अप्रोच हो। विकासको क्रममा अरू अनेकन्ती मोडेलहरू छन्। संघीयता एउटा मोडेल हो जुन हाम्रो मुलुकमा लागू हुँदैन, लागू हुन सक्दैन। यो ठिक र व्यावहारिक कुरा होइन, किनभने यति धेरै पहिचान भएको, यति धेरै सांस्कृतिक स्वरूप भएको, भाषाभाषी भएको, यति सानो भन्नाले हिन्दुस्तान र चीनको दाँजोमा यति सानो बिचमा बसेको देश लाई म्यानेज गर्नको निमित्त, सञ्चालन गर्नको निमित्त यहाँ यो चाहिँ नि संघीयताको नाममा विभाजन गर्नुपर्ने यो गलत काम हो। यसले फाटो मात्रै ल्याउँछ, एकता हुँदैन। र संस्था त्यस्तो भएन। राष्ट्रपति भयो, एउटा राष्ट्रपति भयो, काङ्ग्रेसको राष्ट्रपति भयो, देशको राष्ट्रपति भएन। अर्को राष्ट्रपति भयो, एमालेको राष्ट्रपति भयो, देशको राष्ट्रपति भएन। अब यिनको त झन् एमाले मात्रै होइन, गुटको भयो, गुटमा पनि व्यक्तिको भयो समेत आलोचना छ, त्यो आफ्नो ठाउँमा छ, कुरा हो पनि। त्यसो भएको हुनाले राष्ट्रको राष्ट्रपति हुनु पर्यो, राष्ट्रपति नै हुनु थियो भने त्यस्तो हुने हैसियतको राष्ट्रपतिको दिन आजको नेपालमा छैन। त्यसो भएको हुनाले राज संस्था चाहियो। शिक्षक राष्ट्रको हुनु पर्यो। आजभोलि दुःखद कुरा नि, तपाईँ जिल्ला अफिस सिडिओ अफिसमा जानुभयो भने पहिले नै बुझेर जानुपर्छ यो सिडिओ कुन पार्टीको हो भनेर। त्यो राष्ट्रको सिडिओ होइन। पुलिस अफिसमा जानुभयो, एसपी यो कुन पार्टीको हो पुलिस, तपाईँले त्यो बुझेर जानुपर्छ। त्यो पुलिस देशको पुलिस होइन। शिक्षक देशको होइन, कर्मचारी देशको होइन। कर्मचारी सिंहदरबारमा यो कर्मचारी सङ्गठनको बोर्ड झुन्डाएर बसेको छ। कर्मचारीलाई सङ्गठन बनाउनु पाइन्छ, बनाउनुहोस्। तर त्यस्तो त्यो केन्द्रीय सेन्ट्रल अफिसमा कर्मचारीको बोर्ड झुन्डाएर त्यहाँ हडताल गर्न पाइँदैन। चाहे जसलाई जेसुकै मन परोस् या मन नपरोस्, म भोलि शासनमा भयो भने म त 1 मिनट पनि गर्न दिन्नथेँ। त्यस्तो गर्न पाइँदैन। डाक्टरले इमर्जेन्सी हडताल गर्न पाइँदैन। डाक्टर पार्टीको, डाक्टर त छोडिदिनुहोस्, बिरामी पार्टीको। मेरो पार्टीको बिरामी राम्रोसँग हेरिदेऊ, डाक्टरलाई राम्रोसँग हेरिदेऊ, अर्का भए मारिदेऊ। त्यस्तो हुन्छ कहीँ बिरामी? अस्पतालमा भर्नादेखि लिएर, स्कुलमा पठन पाठनदेखि लिएर, सरकारको कर्मचारीदेखि लिएर, पुलिस प्रशासनदेखि लिएर तपाईँ पार्टीको भएपछि देश भन्ने चिज कहाँ छ? त्यसैले देश हुनु पर्यो पहिला, अनि मात्रै हुन्छ यो सबै बाँकी कुराहरू भन्ने कुरालाई मुख्य ध्यानमा राखेर यो राष्ट्रिय शक्ति नेपालको गठन भएको छ। यसमा 4 जना मान्छे सल्लाहकार हुनुहुन्छ। मोहनचन्द्र अधिकारीजी हुनुहुन्छ, नेपालको जिउँदो मण्डेला भन्छन् उहाँलाई। उहाँ 18-20 वर्ष जेल बस्नुभएको। उहाँ पनि जीवनभर अनेक किसिमका आन्दोलन र सङ्घर्षण गरेर थाकेर होइन रहेछ, कुरा त सत्य कुरो त यो रहेछ भनेर महसुस गर्नुभएको छ। विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष कर्णेल हेमबहादुर कार्की हुनुहुन्छ। अनि नेपाली मुसलमानको अध्यक्ष, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुस्लिम समाजको अध्यक्ष महबुब शाह भन्ने मान्छे हुनुहुन्छ। पछाडि नेपालको चाहिँ पत्रकारिता क्षेत्रको सबभन्दा अहिले बाँचेको सिनियर मोस्ट मान्छे आदित्यमान श्रेष्ठ हुनुहुन्छ, जो राइजिङ नेपालको सुरुवातकर्ता अङ्ग्रेजीको हुनुहुन्छ। उहाँ 82-83 वर्षको हुनुहुन्छ। त्यसै उहाँहरू एक थरी यस्ता परिपक्व मान्छेहरू सल्लाहकार हुनुहुन्छ। मैले यसको अध्यक्षता गरिरहेको छु। अहिले लगभग 160 जना देशभरिका उद्योगी, व्यापारी, प्राध्यापक, पूर्व कर्मचारी, पूर्व सेना जरसाबहरू, पूर्व एआइजी सशस्त्रका, पूर्व प्रहरीका पदाधिकारी, शिक्षक, प्राध्यापकहरू 160 जना चाहिँ केन्द्रीय अभियन्ता हुनुहुन्छ। हाम्रो यसमा कुनै यो ऱ्याङ्क एन्ड फाइलको मर्यादाको तलमाथिको झगडा छैन कि यो देशलाई यो 3टा कुरा चाहियो है भनेर मुलुकभरि यो गर्ने। अब लगभग हामी 62वटा जिल्लामा, बडो मलाई गर्वका साथ आजभन्दा 3 महिना अगाडि म 49-50वटा जिल्लाको कुरा गर्दै थिएँ। आजको दिन संयोग भयो तपाईँहरूलाई भन्दाखेरि हिजो सिराहा जिल्लामा समेत गठन भएको हिसाबले अब 62 जिल्ला
मा चाहिँ हाम्रो जिल्ला अभियान समिति उपाध्यक्ष। अब यहाँ त कस्तो भयो भने हेर्नुहोस्, लुटको कुनै सीमै भएन। लुटको सीमा भएन भने कस्तो भने यो देश कसरी बन्यो? पृथ्वीनारायण शाहले त अगुवाई गर्नुभएको हो, नेतृत्व गर्नुभएको हो, तर देशमा रगत पोख्ने त गुरुङ हो नि त। पृथ्वीनारायण शाहको फौजको एउटा मुख्य फौज गुरुङहरूको हो नि, मगरको हो नि, मुख्य फौज मगर हो नि, खसहरूको हो नि। खस भने यी क्षेत्री थापा बस्नेत पाँडे के हो यो कहाँ अहिले यो चाहिँ नि तपाईँको उसमा हेर्नुहोस् त, त्यो खवास भन्ने चिज कहाँ छ अहिले? यो देश निर्माणमा खवासको भूमिका बिर्सन मिल्छ? तर म त कहीँ कतै खवासको त नाम निशानै देख्दिनँ आजको दिनको राजनीतिमा, होइन? एउटा मेरो उदाहरणको लागि भनेको, बान्याहरू मतलब कोही पनि लगायत भूमिपुत्रहरू आज नेपालको सीमाको रक्षा यो गरेका छ। ती भूमिपुत्रहरू ती नभए हाम्रो सेनाले मात्रै रक्षा गरे हो यो सिमाना? मान्छेले चाहिँ नि हेपाईको दृष्टिकोणले हेऱ्यो भनेर आज मधेसवासीहरू चित्त दुखाइरहेको छ। यो सही कुरा हो। मधेसवासीलाई चित्त दुखाउनु भनेको यो देशप्रति अपराध गर्नु हो। म त त्यसरी भन्छु। किनभने तिनै मधेसी दाजुभाइ दिदीबहिनी नभएको भए आजसम्म हाम्रो सीमाको रक्षा हुँदैन थियो। हाम्रो सेना र यो सशस्त्र अहिले उहाँ बिओपीको फौज यहाँ कति ठाउँमा राखेर भन्छ कि तिनकै भरमा मात्रै हो यो देश जोगिएको? हेर्नुहोस् न, यो सबैलाई इज्जत र मर्यादा दिएर हामी एक नेपाली हौँ है भन्ने स्वाभिमान दिने क्रमको भन्दा तिमी नाक चुच्चे, तिमी नाक थेप्चे, तिमी बाहुन, तिमी छेत्री, तिमी चाहिँ नि मगर, तिमी मधेसी, तिमी कालो अनुहारको, तिमी रातो अनुहारको, यसरी पो मान्छे विभाजन गरिदिनला। यो त हामी त कुनै सेकेन्ड पनि टिक्दैनौँ यसो गऱ्यो भने। आज विदेशीले हस्तक्षेप गर्नुको कारण, विदेशीले मनपरी गर्नुको कारण, विदेशीले दबाब दिनुको कारण हाम्रो हैसियत यिनीहरू फाटेका भएको हुनाले गरे त हो नि। लौ त यो एउटा सामान्य कुरा हो नि। एउटा औँला हुनु र एक मुठी हुनुमा जे फरक हो त्यति फरक हो। कुन शक्ति र ताकत थियो होला नेपाल र नेपालीको आजभन्दा 200-400 वर्ष अगाडि? तपाईँ एकछिन कल्पना गर्नुहोस् त। यो चाहिँ सुगौली सन्धि भन्दा अगाडि संसारको विश्वको उदाउँदो मात्रै होइन, सूर्य नअस्ताउने भनिएको साम्राज्यका विरुद्धमा 2 वर्ष लडाइँ लड्न सक्ने ताकतको गोर्खालीको सन्तान पो त हामी। यो देश तपाईँले बनाएको, मैले बनाएको, उहाँले बनाएको। म भने मेरो 10 पुस्ता, 15 पुस्ता, 20 पुस्ता बाबुबाजेले बनाएको। आज म त्यो रगत भएको मान्छे हुँ। तपाईँ त्यस्तो हो त। यही राष्ट्रिय भावनाको जगेर्नाका लागि, यही राष्ट्रिय भावनाको चाहिँ नि एउटा प्रेरणाको निमित्त हो यो अभियान गरेको। यसको कुनै राजनीतिक पार्टीको उद्देश्य छैन। अब यति कुरा भएर स्थायी भइसकेपछि जसलाई जुन पार्टी मन लाग्छ त्यहाँ जाऊ। देश रहेन पार्टीको कुरा हो। म जस्तो मान्छे, उत्तरार्धमा भएको मान्छे उमेरले मलाई के कुराले पोल्या छ र यो सबै थोक गरिरहनु? म 6 पटक मन्त्री भएको मान्छे हुँ। अब के हुन्छ? 7 पटक भएर के हुन्छ? मैले 6 पटक घुस खाइनँ, अब 7औं पटक चाहिँ अब मौका पाए खान्छु भन्नलाई मन्त्री हुने हो? यहाँ त समस्या यो पो भयो त। होइन भने त देश रहे म शान्तिसँग जान पाउने भएँ। मेरो बाबुबाजेले मलाई स्वर्ग जस्तो दिएर गएको चिज मैले नर्क बनाएर जानु पर्यो भने योभन्दा ठुलो के भन्छ यो आत्मग्लानी अरू दुनियाँमा के हुनसक्छ? वैचारिक दृष्टिकोणले कागजमा हेर्ने हो भने अन्तर छैन, व्यवहारमा लाख अन्तर छ। व्यवहारमा भने चाहिँ उहाँहरू चाहिँ नि टेस्टेड भन्ने एउटा, गर्ने एउटा, बोल्ने एउटा, हुने एउटा, व्यवहारमा टेस्टेड मान्छेहरू हुनुहुन्छ। हामीले चाहिँ नि बोलाइ र भनाइ र गराइमा फरक विधि व्यवहार गरेका छैनौँ, त्यति हो फरक। त्यसो भएर हामीलाई चाहिँ नि जुन प्रकारको साथ सहयोग र विश्वास नेपाली जनताले जुन दिनुभएको छ त्यही विश्वास कायम राखेर मर्न पाऊँ भन्ने मात्रै हाम्रो सपना हो। राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा जे पनि चल्छ, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर चाहिँ नि राजनीतिका यस्ता तुच्छ व्यवहारलाई आदर्श बनाएर, राजनीतिमा त्यो बेला बखतमा त्यो तुच्छ व्यवहार हुन्छ, नहुने होइन, तर त्यो आदर्श होइन, त्यो परिआएको बेलामा गरिने एउटा विशेष परिस्थिति हो। झुटो बोल्नु पनि कहिलेकाहीँ
काम लाग्ने हुन्छ। हेर्नुहोस्, म तपाईँलाई झुट बोल्नेको एउटा ब्युटिफुल उदाहरण बताउँ। दोस्रो विश्वयुद्धताका बेलायतमा बेलायतको संसदलाई चाहिँ यथार्थ स्थिति सरकारले पेश गर्नुपर्ने। जर्मनीले पिट्दा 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 बेलायतीलाई सत्यानाश पारिदियो है। तर संसदमा रिपोर्ट गर्नुपर्ने। प्रधानमन्त्री विन्स्टन चर्चिलले कस्तो झुटो बोल्ने भने, तर त्यो झुटो चाहिँ नि ब्युटिफुल तरिकाले बोल्ने। झुटो बोल्यो, संसदले झुटो बोल्यो भने उसलाई कारबाही हुन्छ। तर कस्तो तरिकाले झुटो बोल्ने भने, टुडे जर्मन एयरप्लेन डिस्ट्रोयड आवर सो मेनी ट्याङ्क्स। 500 ट्याङ्क आज जर्मनले हाम्रो पड्कायो। हामीले 2टा मात्रै। मैले के भने तपाईँले थाहा पाउनु भयो? थाहा पाउनु भएन नि? यस्तो भने कि हामीले चाहिँ 2टा मात्रै पड्कायौँ, उसले हाम्रो 500 नाश गर्यो पनि भने। तर मैले तपाईँले सुन्ने गरी नै भन्ने। मैले झुटो बोलेको छैन नि, कुरो बुझ्नु। यदि हाम्रो 500 ट्याङ्क पड्कायो, दिनको 200 हवाईजहाज नाश गर्यो भनेर दिनका दिन मैले त्यस्तो रिपोर्ट गरेँ भने त म प्रधानमन्त्रीले, तपाईँ देश त हाहाकार भएर भोलि सिद्धिहाल्छ नि। तर उसले झुटो पनि बोल्नु भएन। त्यो झुटो बोल्ने पनि तरिका हुन्छ। महाभारतमा छैन, अस्वस्थतामा हत नरोबा कुञ्जरोबा, खोइ मान्छे हो कि हात्ती हो थाहा छैन, मर्न त मर्यो, मर्न त मर्यो, को मर्यो। झुटो बोलेको छैन नि। यो एउटा स्टाइल हो राजनीतिको है, एउटा स्टाइल हो कि झुटो पनि ब्युटिफुल तरिकाले बोल्न सकिन्छ। अहिले देशले संवैधानिक राज संस्था मागेको छ। गणतन्त्र चाहिने नेपालमा गणतन्त्र मात्रै होइन, त्यहाँ धर्मनिरपेक्षता पनि गाँसिएको छ, त्यहाँ सङ्घीयता पनि गाँसिएको छ। गणतन्त्रवादीले गणतन्त्र मात्रैको कुरा गरेको, आजभन्दा 100 वर्ष पछाडिको कल्पनाको कुरा गरेको भए मान्छेले पोलिटिकली यो कुरा के हो त राम्रोसँग बुझौँ न भनेर सोच्नुपर्ने अवस्था हुन्थ्यो होला। तपाईँको गणतन्त्रभित्र सङ्घीयता छ कि छैन? मेरो चासो चाहिँ त्यो हो। त्यो सङ्घीयताले सत्यानाश गरेको छ, यो हटाउनुपर्छ भन्दैछु म। तपाईँको गणतन्त्रभित्र राष्ट्रिय पहिचान छ कि छैन? विश्वको एकमात्र हिन्दू राष्ट्रले कसको के बिगारेको थियो? एउटा के भन्छ, सामान्य लाटोले पनि गर्नुपर्ने काम। तपाईँ एउटा मन्त्रालयमा खरदार मुखिया खाली भयो भने मन्त्रीहरू मेरो मान्छे तेरो मान्छे भर्ना गर्नलाई मारामार हुने देश हो यो, होइन? तपाईँ लाखौँ लाख जब सिर्जना गर्ने बुद्धि र अक्ल भएको मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्री भाग भए यो झमेला हुन्छ? हुँदैन नि। त्यस्तो बेलामा तपाईँको चाहिँ नि यो गणतन्त्र भने के भन्दा आफ्नो धर्म मास्ने, होइन? विदेशी धर्मलाई चाहिँ प्रचार गर्न र गर्नलाई जति भने पनि छुट हुने, कोभिडको नाममा पशुपतिको ढोका बन्द गरिदिने, यो त नियत खराब भयो नि। संस्कृति र पहिचानको नाममा तपाईँ सरकारमा बसेको भोलिपल्ट पहिलो काम चाहिँ के भने इन्द्र जात्रा मासिदिने। त्यो त काठमाडौँको नेवार वर्गले चाहिँ नि लट्ठी लिएर बाटो सडकमा निस्केपछि मात्रै अनि बल्ल कायम भएको हो नि। हुँदा हुँदा चाहिँ नि सनातनदेखि चलिआएको तपाईँको डेट पनि थाहा छैन। ल, परापूर्वकाल भन्छ नि, परापूर्वकालदेखि चलिआएको मच्छिन्द्रको चाहिँ नि रातो मच्छिन्द्रनाथको देवताको प्रक्रिया समेत रोकिदिने। म त त्यस्तो हेरेर बस्न सक्दिनँ। कसको के बिगारेको छ त्यसले, त्यति त छोडिदिनुहोस्। ल, आधुनिक हुनुभयो अरे तपाईँ, एकदम यहाँ हुन्छ नि आजभोलि पुरातन कुरा, पछाडि फर्किएको कुरा, यस्तो कुरा गऱ्यो भने त पछाडि फर्किने कुरा भयो भन्छन्। यहाँ अगाडि जाने भने के हुन्छ, 200 वर्ष अघिको कार्ल मार्क्स पढ्यो भने चाहिँ अगाडि जाने हुने। अहिले चालु देश यस्तो गर्नु पऱ्यो भने चाहिँ पछाडि फर्किया हुनुभयो। यिनको बुद्धिको कुरा गरेर साध्य छैन। तर उसको कुरा चाहिँ नि संसारभरिका 45-46 वटा देशका मुसलमानले जिन्दगीभरि एउटा सपना बनाएको के त भन्दा जीवनमा एकपटक मक्का मदिना जाउँ। मेरो जीवनको चाहिँ नि
बडा अन्तिम इच्छा 72-73वटा क्रिस्चियन देशको क्रिस्चियनहरूले बनाएको सपना के छ भने एकताली बेथलेहम क्राइस्ट जन्मिया ठाउँमा जाउँ इजरायलमा है। 13वटा देशको बुद्धिस्टहरूले एकचाली बुद्ध जन्मेको चाहिँ नि लुम्बिनी जाउँ भनिदियो भने संसारभरिका अरबौँ अरब हिन्दूहरूले एकताली पशुपतिनाथ जाउँ भनिदियो भने हाम्रो मुलुकमा पैसा राख्ने ठाउँ हुँदैन। तपाईँ कतिवटा 5 स्टार होटल खोल्नुहुन्छ, कतिवटा रेल बनाउनुहुन्छ, कतिवटा के पैसा राख्ने ठाउँ हुँदैन भाइ। म यहाँ कुनै खालि पहिचानको धर्मको मात्रै पनि कुरा गरिरहेको छैन। यो यसरी पसिना बेचेर भारी बोकेर तपाईँ 50 डिग्रीको गर्मीमा एउटा चाहिँ नि हात पाखुरा बलियो भएको छोरो पठाएर बाकस मरेको लासको बाकस कुर्नुपर्ने अवस्था जो सिर्जना गरिरहेको छ, यहाँभन्दा मरिनु एउटा लाजमर्दो निर्घिने कामहरू के हुनसक्छ दुनियाँमा। जबकि तपाईँले हिँ अगल गरेर सुन हिरा सबै थोक हिँ उमार्न सक्नुहुन्छ। एकछिन कल्पना गर्नुहोस्, एउटा 5 स्टार होटल चल्ने भनेको त्यहाँ कतिवटा कुखुरा फार्म चल्ने हो, त्यहाँ कतिवटा खसी बगा चल्ने हो, त्यहाँ कति तरकारी चल्ने हो, त्यहाँ कति रायोको साग कति चाहिने हो। मेरो उदाहरणको लागि भनेको तह तहको किसान ट्याक्सीदेखि लिएर संसार हजारौँ मान्छे पालिने कुरा हो नि। यो तपाईँ काम नगरे बापत, काम नगरिकन अवधि टुङ्गाए बापत चाहिँ नि तकमा पाइने देश यो। अस्ति उहाँ अख्तियारको हाकिमले तकमा पाएन। उसको विशेषता के त भन्दा उसको अवधिभरि कसैलाई कारबाही नगरिकन गयो। क्या मजा। त्यसो भएको हुनाले राष्ट्रपतिले तकमा लगाइदिए। अस्ति मात्रै कुरा हो नि। मैले कुनै नयाँ थपेर भनिरहेको छैन बाबा, त्यो यथार्थलाई हेर्ने दृष्टिकोणको कुरा गरिरहेको। त्यसो भएको हुनाले हेर्नुहोस्, कामप्रति र यो चिन्तन, अब त्यो चिन्तनको निमित्त त विद्वान हुनु पर्यो नि, राजनेता हुनु पर्यो नि। बिपी देख्ने भएन। जनमत सङ्ग्रहको अन्तिम भाषण गर्ने बेलामा वीर अस्पतालको डाक्टरले इमर्जेन्सी हडताल गरिरहेको थियो। बिपीले त्यहीँबाट खुला मञ्चबाट भाषण गर्नुभयो, भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकार आएपछि हामी यस्तो हडताल खप्दैनौँ भनेर। वाह, त्यो पो त राजनेता। उसलाई ल्याउनलाई डाक्टर हडताल गरिरहेछ त्यहाँ। तर हडताल के गर्यो त भन्दा इमर्जेन्सी हडताल गर्यो। बिपीलाई रायो होइन, मलाई आउनलाई तिमीले इमर्जेन्सी हडताल गर्नु यो राम्रो कुरा होइन। त्यस्तो मलाई ल्याउनलाई हानिदेऊ न, अलिकति बम पड्काइदेऊ न, त्यो 2-4वटा पुलिस चौकी मारिदेऊ न भनेर भन्नुहुन्थ्यो गिर्जाबाबु हामीलाई। उनलाई चाहियो भने चाहिँ हामीलाई बम पड्काऊ भन्ने, अहिले आएर हामीलाई यसो गर्ने भनेर प्रचण्ड उफ्रेर देख्ने भएन। ल ती पनि नेता, नेताको क्वालिटी र स्तरको मैले एउटा सामान्य उदाहरण भनेको, आलोचनाको रूपमा नलिउँ यसलाई, क्षमा पाऊँ। तर एउटा प्रधानमन्त्री यस्तो जसले देशको चौकी पुलिस मारिदेऊ भन्छ, एउटा विद्रोही यस्तो जसको सरकारसँग साँठगाँठ गरेर मिलीभगत गरेर एउटा संस्थालाई मास्नको निमित्त बम हान्छ, त्यो पनि शासक, त्यो पनि प्रशासक, अनि तिनले चलाएको देश ठिक ढङ्गले चलेन भनेर हामी रोएर हिँड्नु भने त त्यो त हाम्रै मूर्खाइ भयो। त्यसकारण यो हट्नुपर्छ, यो बदलिनुपर्छ भनेर हामी जो भनिराखेका कारण चाहिँ यसो भएर राजा आऊ देश बचाऊ भन्ने नै गलत नारा। यो गलत कुरा गर्न पाइँदैन। हामी त्यस्तो भन्दैनौँ। हामी राजा ल्याउँ देश बचाउँ भनिरहेका छौँ। अस्ति हाम्रो ठुलो आमसभामा पनि त्यो मैले सार्वजनिक रूपमा भने, यहाँ नारा यस्तो लाग्यो हाम्रो नभनेको नभएको र नीतिमा नभएको कुरा गर्यो, यो गलत हो। हामी त्यो राजा आऊ देश बचाऊ होइन, राजा ल्याउँ देश बचाउँ हो। मैले पनि त्यसो भने त्यहीँ भाषण गर्ने हाम्रो आमन्त्रणमा पाल्नुभएको विपिन कोइरालाले पनि भन्नुभयो, हामी त्यसमा त्यो भन्यौँ। त्यसैले अब सडकमा कहिलेकाहीँ नबुझेर भनिने बोलिने भाषा मध्येको हो त्यो। म त्यसमा बहसै गर्न चाहन्न। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। त प्यारो भएर के गर्यौ त तिमीले? त्यसो नचाहिने नारा लाउनुहुन्छ? हामी त्यस्तोमा छैन। हेर्नुहोस्, त्यो बिल्कुलै छैन। राजा चाहिएको छ, राज संस्था चाहिएको छ, राज संस्था संविधान अन्तर्गतको राज संस्था चाहिएको छ, देशको संरक्षण चाहिएको छ, रेफरी चाहिएको छ,
ऐन मौका पर्दाखेरि मुलुकको निमित्त त्याग्ने मान्छे संस्था चाहिएको छ। राज संस्था चाहिन्छ भन्ने मान्छे भएपछि सामान्य सम्बन्ध हुने नै भयो। अब म चाहिँ नि नेपालको राजनीतिमा यो 50 वर्षको उसमा म धेरै सँगै काम गरेको चाहिँ त राजा वीरेन्द्रसँग हो। उहाँले नै मलाई तालिम गरेको हो। मैले देश धेरै पटक चाहिँ नि विदेश नेपाललाई प्रतिनिधित्व गरेर उहाँको निर्देशनमा काम गरेँ। यहाँ धेरै ठुल्ठुला संस्थाहरूसँग ल्याउने लाने काम गरेँ। यस्तो धेरै थोक भयो। त्यस नाताले राज संस्थासँग सम्पर्क सम्बन्ध हुनु स्वाभाविकै हो। तर यो चाहिँ नि राष्ट्रिय शक्ति नेपालको गठन जहाँसम्म सवाल छ, त्यो हामीले मुलुक सम्झेर मुलुकको माटो सम्झेर यसो गर्यो भने मुलुकलाई राम्रो हुन्छ भन्ने कुरा लागेर गरेका काम हो। यो कसैसँग सोधेर व्यक्तिगत सल्लाह गरेर गरेका कुरा होइन। मैले भनिहालेँ त्यसको लागि वर्षभरि देशभरिका स्वाभिमानी बुजुर्ग सनातनी मान्छेहरूसँगको सल्लाहबाट आएको परिणाम हो। मैले त आफूले गरेको कामको सेवाको उदाहरण दिएरै एउटा पथ प्रदर्शकको भूमिका गर्न सक्छु भने त्यही काम गर्ने हो। अब मेरो उत्तरार्धको उमेरले म के गर्न सक्छु? म बारम्बार भन्ने गरेको छु, हेर्नुहोस् यसो बडो भावुक कुरा हो। बेलायतीसँग लडाइँ लड्दा 2 वर्षसम्म लड्दा नेपालको फौज सकिएर 5000 मान्छे कालापानीको लडाइँमा मरिसकेपछि त्यो भक्ति थापा भन्ने एउटा कस्तो मान्छे होला एकछिन कल्पना गर्नुहोस्। त्यो भक्ति थापा 72 वर्षको उमेरको मान्छे भन्नाले आजको दिनको म भन्दा जेठो मान्छे। त्यो मान्छे खुकुरी बोकेर लडाइँ लड्न जाने भने कतिसम्मको कठोर परिस्थितिले नेपालीले यो देश जोगाएको होला विचार गर्नु त। ओहो, त्यो भक्ति थापा पनि ढलिसकेपछि मान्छे अब बाँकी नै भएन लडाइँ लड्न जाने मान्छे। आइमाईले दुधे बच्चा छातीमा बाँधेर खुकुरी लिएर लड्न गएर बनाएको र बचाएको देश हो यो। ओहो, यसलाई त्यति सजिलोसँग लिने हेर्ने। अब त्यसै कारण उदाहरण के दिने भन्ने कुरा चाहिँ त हामीमा ठुलो दुर्भाग्य एउटा के भयो भने नेपालीले नेपाल पढेन। हेर्नुहोस्, सबभन्दा दुर्भाग्य यो भयो। हामीले भक्ति थापा पनि पढेनौँ, हामीले भीमसेन थापा पनि पढेनौँ, हामीले विराज बखती पनि पढेनौँ, हामीले कालु पाण्डे पनि पढेनौँ, जसका कारणले आज हामी नेपाल र नेपाली भनिराखेका छौँ। पृथ्वीनारायण शाह पनि पढेनौँ। पढौँ त को त भन्दा 18औं शताब्दीमा युरोपमा औद्योगिक क्रान्ति भएको बेलामा उद्योगपतिले मजदुरलाई ज्याला दिएन भनेर आन्दोलन गरेको बेलामा बनेको दास क्यापिटल पढेर हामी राज्य चलाउने भयौँ, मार्क्सवादी भयौँ, लेनिनवादी भयौँ। मार्क्स पढ लेनिन पढ, मलाई यसमा के आपत्ति छैन। तर यो देशमा नेपाल पढ्नुपर्ने कि नपर्ने? राजाको कुरो गऱ्यो भने के प्रतिगामी भन्छ नि, होइन? पछाडि फर्क्या। विश्वको आजको दिनको विश्वको सबैभन्दा सुखी देश, विश्वमा दुखी देश र सुखी देश भन्ने पनि चलन छ नि। संसारको सबैभन्दा सुखी देश आजको दिन नर्डिक कन्ट्रिजहरू, राजावाद देश छ। 10औं लाख नेपाली दैनिक, यो मैले अघि भने मध्यपूर्वमा चाहिँ काम गर्न जान्छ, राजावाद देशमा जान्छ। त्यहाँ गएर कमाएर यहाँ ल्याउनु पर्ने, राजाको कुरो गऱ्यो भने चाहिँ प्रतिगामी भइन्। यहाँ राजनीतिक मान्छेहरू यसो हेर्नु, कुन स्तरको मान्छे होला त्यो जसले राजाको कुरा गरे, यो त चाहिँ प्रतिगामी कुरा गरे। फर्केर आउँछ र भाइ, कहाँ गएको छ र फर्केर नआउनु? कतै गएको भएन फर्केर नआउनु? हेर्नुहोस्, आन्दोलनमा संसारभरि राजा चाहिँ नि मारिएका छन्, राजाहरू भागेका छन्। भागे मात्रै होइन, सम्पत्ति बोकेर लुटेर हिँडेका छन्। आज 20 वर्ष भयो राजाले चाहिँ बाहिर राखेका सम्पत्ति ल्याउँछु भनेका यी सिल्लीले खोइ किन नल्याएको? कसले रोक्यो पैसा सम्पत्ति ल्याउनलाई? राजाले विदेशभरि पैसा राखेको छ भन्थ्यो, कसले किन नल्याओ?
मैले बुझाएको थिएँ के भने यी राजा हाम्रा उद्योगी व्यापारी राजा पनि थिए कुनै बेला। उनको सम्पत्ति त सबै देशभित्रै छ, धेरै छ कि थोरै छ मलाई थाहा छैन, तर यो राजाको यो राजा भन्छ नि, त्यो त सम्पत्ति देशभित्रै हो नि। यो पृथ्वीनारायण शाहलाई यत्रो अक्कल दिएर राज्य बनाउने अक्कल दिने विषय नगर्ची चाहिँ दलित हुने, म बसेर गफ गरेर खाने चाहिँ म हुने। हरेक राजनीतिक व्यवस्था परिपक्व हुनलाई समय लाग्छ। नेपालको माटो, नेपालको पहिचान, नेपालको स्वभाव, यहाँको संस्कृति, मूल्य मान्यतालाई संरक्षकको भूमिका खेल्ने गरी, संविधान अन्तर्गत रहने गरी राष्ट्रको संरक्षक भएको राज संस्थाको पुनर्स्थापना र आफ्नो पहिचानलाई नै आफ्ना आम्दानीको स्रोत, आफ्नो स्वाभिमानको स्रोत, आफ्नो सबै कुराको स्रोत बनाउन सक्ने क्षमता भएको राजनीतिक व्यवस्था, मुलुकको पहिचान कायम राख्ने र घुस भ्रष्टाचारलाई संस्थागत रूपमै नियन्त्रण गर्न सक्ने राजनेता जन्माउने व्यवस्था चाहियो।